खरेलजी को जोडिनु भएको छ, यो सुमनजीले अलि पछि भन्नुहुनेछ उहाँहरूलाई। र म चाहिँ अब कार्यक्रमको सुरु गर्नको लागि आजका यो कार्यक्रमका सभापति, साताको साहित्य कार्यक्रमका कार्यकारी प्रमुख, कार्यकारी सम्पादक सुमन घिमिरेजीलाई अगाडि मञ्चमा सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ कार्यकारी सम्पादक हुनुहुन्छ। त्यस्तै प्रमुख अतिथिको रूपमा प्राज्ञ एवं गजलकार दाजु बोध राणाज्यूलाई म अगाडि सम्मानपूर्वक आजको कार्यक्रमको यो विशेष कार्यक्रमको प्रमुख अतिथिको रूपमा अगाडि निम्ताउन चाहन्छु, बोध राणा दाजु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आदरणीय व्यक्तित्व कविडाँडा साहित्य समाजका अध्यक्ष एवं अभियन्ता आदरणीय व्यक्तित्व एलबी छेत्री सरलाई म अगाडि विशिष्ट अतिथिको रूपमा म निम्ताउन चाहन्छु। एलबी सर। र अगाडि सोनु गुरुङ म्याडम आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा यथास्थानमा म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा हामीलाई माया गरेर बिहान मात्रै हेटौँडाबाट आउनुभएको छ कवि निमेश निखिल। म अगाडि आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा मैले उहाँलाई हार्दिक अनुरोध गर्दछु। निमेशजी अगाडि। विशिष्ट अतिथि निमेश निखिलजी र आजका सम्मानित व्यक्तित्व स्रष्टा गजलकार प्रदीप रुदनज्यूलाई म अगाडि मञ्चमा सम्मानित स्रष्टाको रूपमा उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। पहिलो चरणमा मैले यहाँहरूलाई अतिथिको रूपमा अगाडि आफ्नो भूमिकाको रूपमा यहाँहरूको आसन ग्रहण गराएँ। हामीसँग थुप्रै व्यक्तित्व हुनुहुन्छ, मैले नाम लिएँ भने कता कता म अलमलिन सक्छु। आदरणीय कवि भूपिन हामीलाई माया गरेर आउनु भएको छ, म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। कवि ईश्वर कणेलज्यू, गजलकार कवि धारा 127 बालकृष्ण थपलियाज्यू, त्यस्तै गजल मञ्च हेटौँडाका सचिव हरि पौडेलज्यू, त्यस्तै साहित्यकार दाजु गोकर्ण मल्लज्यू, आदरणीय म्याडम पार्वती नेपाल, नानु पनि आउनुभएको छोरी पनि, लेफ्टस टेक द ग्रुपका अभियन्ता कवि उपन्यासकार भाइ आकाश पौडेल लगायत उहाँका सम्पूर्ण टिम र साथीहरू, त्यस्तै आदरणीय सर भानु उपाध्याय, रेडियो सौराका सम्पूर्ण टिम प्राविधिक साथीहरू, कविडाँडा साहित्य समाजका सहसचिव एवं गजल मञ्चसँग आबद्ध हुनुहुन्छ, गजल मञ्चको प्रतिनिधित्व गरेर आउनुभएको छ रामकृष्ण अनायास लगायत उहाँका सम्पूर्ण साथीहरू, उपन्यासकार सिमरन छेत्री लगायत सम्पूर्ण साथीहरू, म्याडम सुनिता घिमिरे लगायत नानुहरू, क्यामेरामा रोशन भाइ लगायत सम्पूर्ण साथीहरू, पूर्ण रिजाल दाजु, कवि चेतराज रेग्मी र मैले धेरै नामहरू छुट्याएको छु, माफ गर्नुहोला। यहाँहरू सबैलाई एकपटक ताली बजाएर यथास्थानमा यो आजको कार्यक्रम मैले यहाँहरूलाई सम्मानपूर्वक आसन ग्रहण गराएको छु। केही छुटहरू भएमा मलाई माफ गर्नुहोला। अब मैले छुट्याएका केही नामहरू पनि छन् भने ती सबैलाई सम्बोधन गरेर यहाँहरूलाई स्वागत गरिदिन हुन र आजको कार्यक्रमको उपाध्यायता प्रसङ्ग पनि भनिदिन हुनको लागि म सुमन घिमिरेज्यूलाई बोलाउनुभन्दा अगाडि आजको कार्यक्रमको विधिवत उद्घाटन गरिदिन हुनको लागि म प्रमुख अतिथि दाजुलाई अगाडि ड्यासमा उहाँको एउटा गजल वाचन गरेर आजको कार्यक्रम सुरु गरिदिन हुन म उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सर के छ यो व्यवस्था, यसलाई तान्न मिल्छ? हुन्छ सर। दाजुले 45 सालमा छापिएको आफ्नो एउटा गजल अस्ति मात्रै पहिलो गजल फेसबुकमा पोस्ट गर्नुभएको थियो। अब त्यो मैले हेरेको थिएँ, 45 सालको हजुरको गजल। समुद्घाटन निम्ति गजल प्रस्तुत गर्नु अघि मैले क्षमा माग्छु। यस कारणले
माफी माग्नलाई चाहिँ कन्जुसाइ गर्नुहुन्न जस्तो लाग्छ मलाई। त्यस के कारणले भन्दाखेरि तपाईँहरूलाई मैले अथवा मैले या मेरो श्रीमती हामी दुवैजनाले अलि बेर कुरायौँ, धेरै बेर त भन्दिनँ मैले है, केही मिनटमै हामीले पनि कुराएका छौँ। त्यस कारणले चाहिँ जति मिनट भनौँ 15 मिनट कुराएको भए 15 चोटि हामी चाहिँ क्षमा माग्छौँ ल है, किनभने यो कुर्नलाई बडा गाह्रो हुन्छ क्या। अब मैले समुद्घाटन का लागि एउटा गजल पुरै होइन अलिकति प्रस्तुत गर्छु। विशेष गरेर गजलकै कार्यक्रम हो अनि एउटा प्रखर गजलकारलाई हामी सम्मान गर्दैछौँ। त्यस कारणले चाहिँ हाम्रा गजलका नेपाली गजलका आदि गजलकार भनौँ, प्रथम गजलकार भनौँ, मोतीराम भट्टज्यूलाई सम्झनु पर्ने हुन्छ। अनि मोतीराम भट्टज्यूमा समर्पित मेरा गजलका केही पंक्तिहरू यहाँ राख्छु यसरी। हजारौं नाममा एउटा छ प्यारो, नाम सम्झन्छु। हजारौं नाममा एउटा छ प्यारो, नाम सम्झन्छु। गजलको वन्दना गर्दै म मोती राम सम्झन्छु। गजलको वन्दना गर्दै म मोती राम सम्झन्छु। म मोती राम सम्झन्छु। कहाँ भौँ तारिँदै जानु र गोता के भनी खानु। कहाँ भौँ तारिँदै जानु र गोता के भनी खानु। म मेरै उर्वरा माटो धराकै धाम सम्झन्छु। म मेरै उर्वरा माटो धराकै धाम सम्झन्छु। हमेशा हमेशा मात दी ठगने मदिरा मदिरा के गरूं मैले। मदिराले मात बाहेक पराजय बाहेक केही दिँदैन, दिने मातै हो। हमेशा मात दी ठगने मदिरा के गरूं मैले। मदिरा के गरूं मैले मिजू। मदिरा के गरूं मैले। नशा हो सिर्जना मेरो। नशा हो सिर्जना मेरो। गजल हो जाम सम्झन्छु। गजल हो जाम सम्झन्छु। म मोती राम सम्झन्छु। कार्यक्रम उद्घाटन भएको छ। प्रमुख अतिथिज्यूले म मोतीराम सम्झन्छु भनेर मोतीरामलाई समर्पित गजल सुनाएर जानुभयो। भदौ पनि आउँदैछ। अब हामी मोती जयन्ती भदौमा मोती जयन्ती विशेष कार्यक्रमहरू गर्छौँ र यसै प्रसङ्गमा अब यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत। कार्यक्रमको आजको सन्दर्भ र साताको साहित्य पुरस्कारका विविध आयामहरू सम्बन्धमा
आफ्नो भनाइको लागि म सुमनजीलाई, यहाँहरूलाई स्वागत मन्तव्यको लागि विशेष गरी म साताको साहित्यका कार्यकारी प्रमुख सम्पादक सुमन घिमिरेज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद गणेश श्रवणज्यू। साताको साहित्य पुरस्कार वितरण समारोहका आजको कार्यक्रमका प्रमुख अतिथि, नेपाली गजलका सिद्धहस्त मानक स्रष्टा आदरणीय गजलकार बुध राणा सर, विशिष्ट अतिथि एलबी छेत्री सर, हेटौँडादेखि पाल्नुभएका कवि निमेश निखिललाई हामीले विशिष्ट अतिथिको रूपमा पाउँदा निकै खुसी भएका छौँ। त्यस्तै आजका पुरस्कृत स्रष्टा गजलकार प्रदीप रोदनज्यू, आजको यस कार्यक्रम पाल्नुभएका सम्पूर्ण गजल प्रेमी, साहित्य प्रेमी सम्पूर्णहरूलाई मैले एकमुष्ट स्वागत गर्न चाहन्छु। विशेषतः साताको साहित्यको विषयमा हामीले केही कुरा मैले भन्न गइरहेको छु। साताको साहित्य पुरस्कार हामीले दिन थालेको आज 10औं वर्षको यो सन्दर्भमा आज हामी जोडेका छौँ। आज प्रदीपजीलाई हामीले जुन पुरस्कार दिन गइरहेका छौँ यो 10औं संस्करणको चाहिँ पुरस्कारको कार्यक्रम हो। हामीले सन् 2009 मा एउटा ब्लकको रूपमा सुरु गरेका थियौँ साताको साहित्य। कवि, उपन्यासकार निष्प्रभ सजीको यो कन्सेप्टमा हामीले चाहिँ साताको साहित्यलाई चाहिँ एउटा नेपाली साहित्यलाई कसरी सहयोग गर्न सकिन्छ, कसरी नेपाली साहित्यमा हामीले पनि टेवा पुर्याउन सक्छौँ भन्ने एउटा प्रसङ्गसँग जोडिएको चाहिँ एउटा यो कार्यक्रम, यो साताको साहित्य सन् 2011 मा चाहिँ डोमेनको रूपमा हामीले सुरु गरेर सन् 2012 देखि चाहिँ साताको साहित्य पुरस्कार दिन सुरु गरेका हौँ। र आज हामी 10औं संस्करणसम्म आइपुग्दा हामीले विभिन्न चरणमा हामीले यो पुरस्कारलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न स्थानमा गएर दिने एउटा प्रचलन पनि सुरु गरेका थियौँ। र आज हामी विगत केही समयदेखि सौराहामा रहेर चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ पुरस्कार प्रदान गर्ने कार्यक्रम गर्दै आएका छौँ। र हामीले सन् 2012 मा पहिलोपटक कथा रविन्द्र समीरलाई पुरस्कृत गरेका थियौँ भने सन् 2013 मा कवि रमेश सायनलाई, त्यस्तै सन् 2014 मा साताको साहित्य पुरस्कार कवि मुकुन्द प्रयासलाई प्रदान गरेका थियौँ भने सन् 2015 मा फेरि कवि नवराज पराजुलाई नै दिएका थियौँ। र सन् 2016 मा कवि बोनम प्रताप, 17 मा कवि प्रहलाद सिन्धोदिया, 18 मा कवि नवीन प्यासी, 19 मा कवि सीता तुङकेवा र 20 मा फेरि हामीले कवि मनोज विश्वकर्मालाई साताको साहित्य पुरस्कार दिएका थियौँ। यसरी यो लामो लिस्टलाई हेर्ने भने साताको साहित्य पुरस्कार पाउने बढी कविहरूको सङ्ख्या हामीले बढी पाएका छौँ। र साताको साहित्यमा पनि धेरैभन्दा धेरै हामीलाई आउने रचनाहरूमध्ये सबभन्दा बढी कविता नै पर्छ र कविताले नै यो साताको साहित्य पुरस्कारको चाहिँ धेरैभन्दा धेरै पुरस्कार लिन सफल भएको छ। र आज हामी एउटा फरक विधा गजललाई पहिलोपटक साताको साहित्य पुरस्कार दिन गइरहेका छौँ। आज हामीसँग गजलकार प्रदीप रोदन हुनुहुन्छ। उहाँलाई सन् 2021 को साताको साहित्य पुरस्कार हामीले समर्पण समारोहमा हामी जोडेका छौँ र आज हामी गजल विधालाई चाहिँ पुरस्कृत गर्न गइरहेका छौँ। र साताको साहित्य पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको छ डिला खरेल, जो अस्ट्रेलिया निवासी हुनुहुन्छ। उहाँको संस्था इनोभेटिभ एसोसिएसनले चाहिँ यो पुरस्कारलाई चाहिँ हामीलाई चाहिँ प्रायोजन गरेको छ। म उहाँलाई सम्झन चाहन्छु, म धन्यवाद पनि दिन चाहन्छु। र यो वर्ष गजल प्रदीप रोदनसँग चाहिँ सँगसँगै हामीसँग तीनटा संस्थाहरू प्रतियोगितामा हुनुहुन्थ्यो। उहाँहरू शेखर विकल्पको कविता मर्नु अघि थियो भने त्यस्तै कथाकार जनक कार्कीको घर नम्बर 1 र 111 भन्ने कथा पनि सँगसँगै परेको थियो। र हाम्रो जुरी मेम्बरले चाहिँ यी तीनटा रचनाहरूमध्ये कवि गजलकार प्रदीप रोदनको गजललाई चाहिँ उत्कृष्ट ठहराएर हामीले पुरस्कार प्रदान गर्ने निर्णय गरेका हौँ। र आजको यो कार्यक्रममा म सम्पादक निष्प्रभ सजीलाई उहाँले चाहिँ एउटा शुभकामना सन्देश पठाउनु भएको छ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ड्यास बाहिर बस्नुभएका सम्पूर्ण अतिथि, विशेष अतिथि लगायत प्रमुख अतिथिलाई उहाँले सम्झना सुनाउनु भन्नुभएको छ। र एउटा उहाँ
ले केही कुरा राख्ने पनि धोको थिए, तर उहाँलाई चाहिँ हिजो भर्खर कोभिड देखिएको कारणले उहाँले चाहिँ आज हामीसँग चाहिँ सम्पर्कमा आउनु सक्नु भएन। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सम्पूर्ण परिवारमा चाहिँ कोभिडको देखिएको कारणले उहाँको परिवारमा अहिले चाहिँ कोभिड ले चाहिँ सताएको छ। म सम्पूर्ण परिवार, छोरी जयन्ती भाउजू लगायत सम्पूर्णलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र साताको साहित्य पुरस्कार हामीले सकेसम्म कवि अथवा स्रष्टाकै जिल्लामा गएर प्रदान गर्ने एउटा जमर्को गर्ने क्रममा चाहिँ हामी कवि बनम प्रतापलाई चाहिँ दिनको निम्ति हामी विराटनगर पुगेको सम्झन चाहन्छु। त्यो बेलामा हामीले चाहिँ एउटा प्रयास गर्न सक्छौँ कि हामी जुन स्रष्टा हो त्यही स्रष्टाकै स्थलमा गएर दिँदाखेरि त्यो आनन्द आउँछ भनेर हामीले प्रयास गरेका थियौँ। पछिल्लो समयमा पछि देशमा विभिन्न समस्याहरू आयो, नाकाबन्दी, भुइँचालोदेखि लगायतका विभिन्न प्राकृतिक प्रकोप बिचमा आएर कोभिडले पनि हामीलाई सतायो। त्यही भएर पछिल्लो समय हामीले त्यो सोचेको कुरालाई पुरा गर्न सकेनौँ। र मैले प्रदीपजीलाई पनि के छ भन्दाखेरि उहाँले चाहिँ चितवनमै सजिलो हुन्छ भनेर भन्नुभयो र हामीले यो कार्यक्रमलाई आज यहीँ आयोजना गर्ने एउटा चाहिँ प्रयास गऱ्यौँ। तर हाम्रो इच्छा के छ भने हामी कविकै अथवा पुरस्कृत संस्थाकै ठाउँमा गएर पुरस्कार दिने एउटा प्रचलनलाई अगाडि बढाउँ भन्ने हाम्रो एउटा चाहिँ जमर्को रहेछ। त्यस्तो गर्दाखेरि चाहिँ दुईटा संस्था, दुईटा जिल्ला बिचको, दुईटा चाहिँ ठाउँ बिचको चाहिँ साहित्यिक आदान प्रदान पनि हुन्छ भन्ने हामीले विश्वास लागेको छ। र आजको कार्यक्रम मैले सम्पूर्ण धेरै धेरै व्यक्तित्वहरू देखेको छु। मैले हाम्रो सानो निमन्त्रणामा चाहिँ आइदिनु भएको छ चेतराज रेग्मी सर, अनि हाम्रो गोकर्ण मल्ल सर, भानु उपाध्याय सर, सुमन घिमिरेज्यू त्यही हुनुहुन्छ, ईश्वर सर, भूपिन ब्याकुल, त्यसपछि गजलमन छेटौँडका सचिव हरि पौडेलज्यू, बालकृष्ण तपलियाज्यू, हाम्रो सिमरन छेत्रीज्यू, अनि पार्वती नेपालज्यू, अनि सविता बहिनी त्यही हुनुहुन्छ, म देखिरहेको छु। अनि अहिले चितवनमा चाहिँ एउटा नयाँ एउटा संस्था, एउटा नयाँ ग्रुप खोलेको छ जसले चाहिँ हरेक शनिबार कार्यक्रम गरेको छ। म सम्पूर्ण के नाम के अरे लेटेस्ट टक ग्रुपका सम्पूर्ण सदस्य भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग आज हाम्रो प्रमुख अतिथिका धर्मपत्नी जीवन सहयात्री सोनु म्याडम पनि सँगै हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मैले देखिरहेको छु हाम्रो बिप्स मिडियाका साथीहरू विपिन आचार्य, ध्रुव लामिछानेज्यू, रोशन लामिछाने भाइ जसले फोटो खिचिरहनु भएको छ। मैले मेरो अङ्कल कृष्ण घिमिरे यहीँ देखिरहेको छु, अङ्कललाई पनि स्वागत गर्न चाहन्छु। बहिनीहरू नाम के प्राप्ति र भाइ विनय मराठालाई पनि स्वागत गर्न चाहन्छु। मेरो जीवन सङ्गिनी सुनिता पौडेल, छोरीहरू लगायत रामकृष्ण अनायास भाइ यहीँ देखिरहेको छु। र सम्पूर्ण आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा साथीहरू लगायत सम्पूर्ण आजका साहित्यलाई माया गरेर पाल्नुभएका, मैले अगाडि प्रभाकर सरलाई देखिरहेको छु। उहाँ एकदमै यो कार्यक्रमलाई भनेर चाहिँ एकदमै उत्सुक हुनुहुन्थ्यो। समयवश उहाँ हिजोदेखि नै यहीँ हुनुहुन्छ, तर आज मात्रै हामी भेट्ने मौका पाएका छौँ। प्रभाकर सर, हजुरलाई स्वागत छ। म विशेषतः हाम्रा प्रमुख अतिथि बुध राणा सर, जो भैरवादेखि यो कष्टकर बाटोको यात्रा गर्दै सौरासम्म आउनुभएको छ। यो लामो कठिन यात्रा गरेर यहाँ मैले बोलाएको सानो एउटा निमन्त्रणा स्वीकार गरेर साताको साहित्य पुरस्कार वितरणको लागि आइदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। निमेश निखिल सर, जसलाई मैले फोन पनि गर्न भ्याइनँ, मैले मेसेन्जरमा मेसेज पठाएर सरलाई चाहिँ निमन्त्रणा गर्दाखेरि सहर्ष स्वीकारेर आउनुभयो। म निकै नै खुसी छु, म धन्यवाद दिन चाहन्छु। एलबी छेत्री सर, जसले यो कार्यक्रमलाई विगत 8-9 वर्षदेखि नजिक बसेर चाहिँ कविडाँडा साहित्य समाज होस् वा व्यक्तिगत रूपमा चाहिँ उहाँले यो कार्यक्रमलाई चाहिँ निकै नै सहयोग पुर्याउनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवादले मात्रै पुग्दैन सर, धेरै धेरै तपाईँप्रति म आभारी छु। यो कार्यक्रमको डिजाइन, मोडल सबै कुरामा चाहिँ एलबी सरले चाहिँ मलाई साथ दिनुभएको छ। र आजका पुरस्कृत स्रष्टा प्रदीप रोदन, जो अलिकति सन्चो थिएन, उहाँलाई हिजो कुरा गर्दाखेरि गाह्रो भइरहेको छ भन्नुभएको थियो, तैपनि गोर्खादेखि यहाँसम्म चाहिँ बिहान बिहान मलाई पानी परिरहेको थियो, मलाई शङ्का लागेको थियो कति गाह्रो होला भनेर मैले चाहिँ हिजै आउनु होला जस्तो सोचेको थिएँ, हिजो आउनु भएन। र यसरी एउटा पुरस्कार वितरण अर्पण समारोहमा चाहिँ उहाँ आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आजका हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सुमनजी। साताको साहित्यका कार्यकारी सम्पादक, उहाँकै संयोजनमा विगत
पछिल्ला 8-9 वर्षमा नेपालमै कार्यक्रमहरू भइरहेका छन्। उहाँले साह्रै राम्रो एउटा कन्सेप्ट ल्याउनु भएको रहेछ, स्रष्टाकै घरमा गएर पुरस्कारहरू दिने। तर विविध कारणले गर्दा केही समयदेखि उहाँहरूले चितवनमै, नारायणगढमै अथवा काठमाडौँमै कार्यक्रम गरेर पुरस्कारहरू दिइरहनु भएको छ। यसै गरी हलमा केही व्यक्तित्वहरू आइपुग्नु भएको छ। आदरणीय दाजु प्रभाकर पण्डितज्यू, उहाँ गजल मञ्च चितवनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सम्पूर्ण गजल मञ्चको नेतृत्व गरेर उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी केही व्यावसायिक प्रतिष्ठानसँग आबद्ध दाजुहरू आइपुग्नु भएको छ। आदरणीय व्यक्तित्व वामदेव शर्माज्यू, मलाई हलमा सम्मान गर्न चाहन्छु। आदरणीय व्यक्तित्व सुमन श्रेष्ठज्यू, त्यस्तै श्रवण रेग्मीज्यू, आदरणीय व्यक्तित्व शङ्कर नेपाल, सेवन पन्तज्यू, आदरणीय व्यक्तित्व सेवन पन्तज्यू, सुनिल खनालज्यू लगायत सोहन अधिकारी लगायत सम्पूर्ण अग्रजहरूलाई म हालमा स्वागत गर्न, सम्मान गर्न चाहन्छु। प्रभात ढुङ्गानाज्यू, मैले नाम छुट्याएको हुन सक्छु। यहाँहरू सबैलाई म सम्मान र स्वागत गर्न चाहन्छु। अब हामी ढिला नगरिकन आजको मुख्य कार्यक्रम सम्मानको कार्यक्रममा जुट्नको लागि म यहाँहरूलाई अगाडि बस्नुभएका हाम्रा आदरणीय प्रमुख अतिथि लगायत सम्मानित व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु त्यसको तयारीको लागि। सुमनजी, आजका सम्मानित स्रष्टालाई म प्रदीपजी अगाडि यहाँलाई सम्मानको कार्यक्रम छ। प्रदीपजी पछिल्लो समयमा नेपाली गजललाई अत्यन्तै माया गर्ने, सम्मान गर्ने व्यक्ति हुनुहुन्छ। उहाँका गजलकारिताको बारेमा पछि हामी बिस्तारै छलफल गर्नेछौँ। तर उहाँले जुन गजललाई माया गरेर, गजललाई सम्मान गरेर, गजलमा अलिकति व्यावसायिकता जहाँ मन लाग्यो त्यही उहाँ तरिकाले गजल नबनिकन गजलको ओजलाई बढाउनको लागि जनजीविकाका विभिन्न सवालहरूमा उहाँले युवाहरूका पीडा, विदेशिनुका पीडा, राजनीतिक विकृति र विसङ्गति लगायत थुप्रै कुराहरूमा एउटा जनमानसले बुझ्ने गरी जुन तरिकाले उहाँले गजल वाचन गर्नुभएको छ र पछिल्लो समयमा उहाँका गजलहरू युट्युब लगायत सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन् र एउटा गजलको क्षेत्रमा आफ्नो पहिचान बनाउनुभएका 2 वर्ष मात्रै अगाडि उहाँले चितवन गजल मञ्च चितवनको आयोजनामा भएको दाजु प्रभाकर दाजु यहाँ हुनुहुन्छ, सगुन हलमा भएको कार्यक्रममा पनि गजल वाचन गर्नुभएको थियो। उहाँका गजलहरू हामीले त्यहाँ पहिलो पटक चितवनको भूमिमा सुन्ने मौका पाएका थियौँ। आज यहाँ सम्मानको कार्यक्रम हुँदा हामी सबैलाई खुसी लागेको छ र सम्पूर्ण चितवनको तर्फबाट गजलको राजधानीको रूपमा चिनिने, एक प्रकारले एकपटक चितवनको गजलको राजधानीको रूपमा चिनिने चितवनमा उहाँलाई सम्मान गर्न पाउँदा हामी सबै गजल प्रेमीहरू, साहित्य प्रेमीहरू खुसी भएका छौँ र उहाँलाई माला लगाइदिन हुनको लागि सर्वप्रथम म सुमनजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो सम्मान पत्र वाचन गरिदिन हुनको लागि म अगाडि निमेशजीलाई निम्ताउँछु। आजका विशिष्ट अतिथि पनि हुनुहुन्छ उहाँ। धन्यवाद गणेशजी। सम्मान पत्रको भाषा यस प्रकार रहेको छ। साताको साहित्य पुरस्कार 2021 गजलकार प्रदीप रोदनज्यू साताको साहित्य.com मा 2021 सालमा प्रकाशित भएका रचनाहरू मध्येबाट पाठकहरूको प्रतिक्रिया र 5 सदस्यीय निर्णायक मण्डलको निर्णयका आधारमा यहाँको गजललाई सर्वोत्कृष्ट रचना घोषणा गर्दै यस वर्षको साताको साहित्य पुरस्कार यहाँलाई प्रदान गर्दछौँ। यहाँको रचना शिल्प अझै विस्तारित हुँदै जाओस्। बधाई एवं शुभकामना। निष्प्रभ सजी, सम्पादक साताको साहित्य.com, बुध राणा प्रमुख अतिथि, मिति 6 अगस्त 2022। धन्यवाद। प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र समर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै सुमनजीले नगद 20,000 हस्तान्तरण गर्दै हुनुहुन्छ। एलबी सरले टीका लगाइदिन हुनको लागि र निमेशजीले टीका लगाइदिन हुनको लागि, सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी हामीले एउटा गजल क्षेत्रमा समर्पित एउटा व्यक्तित्व गजलकार प्रदीप रोदन र जसले गजललाई माया गर्नुहुन्छ। मलाई उहाँको सबैभन्दा राम्रो लागेको पक्ष के भने उहाँले गजलमा जुन व्यावसायिकता, गजललाई अलिकति
आफूले उहाँले गजल वाचन गरिरहेको बेलामा कसैले मोबाइल खिच्यो भने पनि त्यसलाई कृपया नखिच्नको लागि उहाँले सूचना दिनुहुन्छ। त्यो गजलको किनकि उहाँका गजलहरू युट्युबमा मात्रै हामी हेर्न सक्छौँ। त्यो गजलप्रति उहाँले गरेको गजलको ओज बढाउन उहाँ गरेको जुन काम विशेष गरी गजल लेख्ने अरू साथीहरूलाई पनि एउटा प्रेरणादायी छ। र यसरी उहाँका गजलहरूको अर्को विशेषता भनेको के भने जनसामान्यले बुझ्ने गरी जनताको भाषामा एउटा बेरोजगार युवाहरूका कुराहरूदेखि लिएर थुप्रै कुराहरू उहाँले गजलमा व्यक्त गर्नुहुन्छ। अब हामीले यसपछि उहाँको गजलको बारेमा म त धेरै नबोलौँ जस्तो लाग्छ। अब उहाँले डाक्टर साहेब म चामल बेचेर आएको छु, कृपया खाली पेटमा भोकै खाने औषधि दिनुहोला लगायत उहाँका थुप्रै गजलहरू चर्चित छन्। हामी सबैको तर्फबाट उहाँलाई एकपटक सम्मान व्यक्त गर्न जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्छु। अबको समय आज हाम्रो विशेष अरू कार्यक्रमहरू छैन, सम्मानित स्रष्टाको मन्तव्य र उहाँका केही गजलहरू सुन्नेछौँ। उहाँले बढीमा 3टा अथवा 4वटा जति गजलहरू वाचन गर्नुहुनेछ। उहाँको स्वास्थ्य पनि अलिकति आज त्यति ठिक छैन। अबको समय म प्रदीप रोदनजीलाई हृदय आभार व्यक्त गर्छु। बोल्न पाउनु मलाई असाध्यै सुखद लाग्छ। यही बोलीले धेरै सम्बन्धहरूलाई सिद्धाएको पनि छ र स्थापित गरेको पनि छ। यो तपाईँको भूमि हो, त्यसो त मेरो पनि राष्ट्र हो यो। तर यहाँ यति बौद्धिक व्यक्तित्वहरू, मेरा आदरणीय गुरुहरूको अगाडि मैले बोल्न पाउनु मेरो आफ्नो यो ठुलो सौभाग्य हो। र यो सौभाग्यसँगै यो सौभाग्य जुराइदिएकोमा साहित्यको, साताको साहित्य जसको परिकल्पना गर्नुभयो, जन्मिनेहरूलाई जन्मिएकोमा कति गुनासो रहन्छ, तर त्यो कुरा जन्माउनेहरूलाई थाहा हुन्छ कि जन्मिनु कति शक्तिशाली कुरा हो र कति ठुलो कुरा हो भन्ने। जसले साताको साहित्यलाई जन्मायो, साताको साहित्यप्रतिको स्रष्टाहरूलाई सम्मान गर्ने एउटा फरक किसिमको सोच जन्मायो, उहाँहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँ आज प्रमुख अतिथिमा रहनुभएको छ आदरणीय गुरु, त्यसै गरेर यहाँ याल्पी गुरु हुनुहुन्छ, निमेश दाई आउनुभएको छ, सुमनजी हुनुहुन्छ र तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरूमा फेरि पनि मेरो हार्दिक नमन। घर गोर्खा पालुङचा ठ्याक्कै बस्ने पाण्डे बेसी नै म थर चाहिँ पाण्डे। रोदन लेख्न थालेँ, त्यतिखेर मलाई थाहा थिएन मैले रोदन किन लेखेँ। त्यसो त अहिले पनि मलाई थाहा छैन त्यति बेला मैले किन रोदन लेखेँ भनेर। तर करिब 2064 सालमा रेडियोमा काम गर्ने बेलामा मैले प्रदीपको पछाडि रोदन थपेको थिएँ। अहिले बेला बेला आफ्नै रचनाहरूलाई हेर्छु, मैले नसोचिकनै पनि आफ्नो रचनासँग तालमेल मिलाएको रहेछु कि अरे जस्तो लाग्छ रोदन लेखेर। हुन्छ, यहाँहरूको समय, यो पुरस्कार गजलको पुरस्कार हो, प्रदीप रोदनले पाएको पुरस्कार होइन। साताको साहित्यमा मलाई जहाँसम्म लाग्छ सुमन सर, गजलले पहिलोचोटि पाएको पुरस्कार हुनुपर्छ। तसर्थ म गजललाई प्रेम गर्छु, म गजलकार हुँ या होइन त्यो फरक पाटो रहन्छ, तर म गजललाई प्रेम गर्ने मान्छे हुँ। प्रेम गर्नेहरूले यो मेरै हुनुपर्छ कहिले पनि भन्दैन र मैले त्यसो भन्न सकेको छैन। तसर्थ मैले प्रेम गरेको विधा हो यो। मैले उहाँले अघि नै पनि भन्नुभएको थियो हाम्रो सञ्चालकज्यूले कि उहाँले लाइभ खिच्न दिनु हुँदैन भन्नुभएको थियो। तपाईँ हामी यत्रो दुःख गरेर आएका छौँ, यहाँ सुन्न आएका छौँ, कोही परै बसेर तपाईँ हामी आएको यो दुःख हामीले मात्र लिने हो नि त। र यो कस्तो खालको चाहिँ परिवेश बनिदिएको छ भने एकजनाले चाहिँ हामी यहाँ आएका छौँ, दुःख गरेका छौँ, काम छोडेका छौँ, साहित्यप्रतिको सम्मान हो यो प्रदीप रोदनको लागि अथवा कसैको लागि भन्ने होइन। तपाईँ हाम्रो हृदयभित्र जुन प्रेम छ साहित्यप्रतिको, त्यो प्रेमका लागि तपाईँहरू उपस्थित हुनुभएको हो। र हामी प्रेमले उपस्थित हुन्छौँ भने अर्को प्रेम नै भएको मान्छे यहाँ किन उपस्थित हुन नसक्ने? यो मेरो लागि मात्र होइन। प्रदीप रोदनले करिब 30 वर्षको उमेरमा गजल लेखेको हो, 40 वर्षको उमेरबाट नलेख्न सक्छ। कुनै एउटा कविले 25 वर्षको उमेरबाट कविता लेखेको हुनसक्छ, 30 वर्षमा छोडेको हुनसक्छ, त्यो त उसको समयको कुरा हो। तर विधा यहाँ बाँच्छ र विधालाई प्रेम गर्नेहरू चाहिँ उपस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो। र यदि हामीले गरेका रचनाहरू एउटा मात्र ठाउँबाट जान्छ भने त्यो ठाउँको भलो पनि हुन्छ।
तसर्थ मैले मेरा लागि चाहिँ मैले यो लाइभहरूलाई कहिले रोकिनँ। मैले केवल गजलका लागि, मैले कविताका लागि र साहित्यका लागि सहज किसिमबाट जहाँ पनि पुग्ने, जस्तो पनि हुने त्यो किसिमबाट यसलाई राख्नु हुँदैन भन्ने मान्यताले मैले रोकेको होइन, विनम्र अनुरोध गरेको मात्र हो। र मैले धेरै ठाउँमा विनम्र अनुरोध गरेको छु। मलाई विनम्रता असाध्यै सुन्दर पनि लाग्छ। म प्रदीप रोदन पेसाले शिक्षक हुँ। 2060 सालबाट कलिलो उमेरमा करिब 17 वर्षको थिएँ। म आफ्नै गाउँको विद्यालय जो मेरो माइलो हजुरबाले त्यो स्थापित गर्नुभएको पनि थियो र उहाँ पहिलो अध्यक्ष हुनुहुन्थ्यो। मेरो काइलो हजुरबा त्यहाँको पहिलो प्रधानाध्यापक हुनुहुन्थ्यो। म त्यही विद्यालयलाई अपग्रेड गर्ने क्रममा 2060 सालमा शिक्षकहरूलाई तलब खुवाउनलाई चाहिँ नसक्ने परिवेश, गाउँलेको परिवेशमा म 2060 सालमा 17 वर्षको उमेरमा त्यो विद्यालयमा भोलिन्टियर गर्नको लागि म प्रवेश गरेको थिएँ। त्यसपछि मलाई गाउँ छोड्ने हिक्मत आएन भनौँ। मैले त्यो ठाउँलाई आजसम्म छोड्न सकेको छैन। म त्यहीँको कुवाको पानी खाइरहेको छु, त्यहीँको खोलामा नुहाइरहेको छु, त्यहीँको वन जङ्गलहरूमा गाईबस्तु चराइरहेको छु। मलाई अर्को खालको आँट भएन भनौँ। लोभ त मान्छेलाई लागिहाल्छ, मेरा आफ्ना पनि लोभ होलान्। र यति बेला भने मेरो केवल साहित्यप्रतिको लोभ छ। साहित्यलाई जसले चाहिँ प्रेम गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने लोभ छ। यहाँहरू सम्पूर्णमा फेरि सादर एकचोटि म नमन गर्छु। र म त्यति सन्चो लागेको छैन, तर प्रेमले बोलाएको ठाउँमा मलाई बिसन्चो छ भनेर को बसेको छ र यो दुनियाँमा। मायाले बोलाएपछि जति ज्वरो आए पनि, जतिसुकै अप्ठ्यारो भए पनि, अथवा मलाई बोकेर नै लैजाउन त्यहाँ, प्रेम भएपछि हिँड्न नसक्नेहरूले पनि मलाई त्यहाँसम्म लैदेऊ भन्ने हुन्छ। म त्यही प्रेमले आएको हुँ। त्यहाँभन्दा बढी स्वार्थ मेरो केही पनि छैन। र यहाँहरू सम्पूर्णलाई साहित्यको तर्फबाट म प्रेम गर्न सकौँ र तपाईँहरूको सम्मान गर्न सकौँ। म मेरा एक दुई गजलहरू तपाईँहरू माझमा राख्छु। यो दुनिया उचाइ चुम्न खोज्छ, यो दुनिया उचाइ चुम्न खोज्छ र दूर निस्किन्छ। यो दुनिया, एलबी गुरु, यो दुनिया उचाइ चुम्न खोज्छ र दूर निस्किन्छ। म हार्मोनियम हुँ, दबाएपछि मेरो सुर निस्किन्छ। यो दुनिया उचाइ चुम्न खोज्छ र दूर निस्किन्छ। म हार्मोनियम हुँ, दबाएपछि मेरो सुर निस्किन्छ। कति नम्र हुन सकेको होला यो भुइँ मान्छे, कति नम्र हुन सकेको होला यो भुइँ मान्छे। दुनियाँले वही भन्दा पनि उबाट हजुर निस्किन्छ। कति नम्र हुन सकेको होला यो भुइँ मान्छे। दुनियाँले वही भन्दा पनि उसको मुखबाट हजुर निस्किन्छ। यो दुनिया उचाइ चुम्न खोज्छ र दूर निस्किन्छ। म हार्मोनियम हुँ, मेरो त दबाएपछि सुर निस्किन्छ। के सोध्छन् होला दुर्योधन जन्माउने महारानीहरू, के सोध्छन् होला दुर्योधन जन्माउने महारानीहरू, के सोध्छन् होला दुर्योधन जन्माउने महारानीहरू, जब एउटा दासीको कोखबाट विदुर निस्किन्छ। के सोध्छन् होला दुर्योधन जन्माउने महारानीहरू, जब एउटा दासीको कोखबाट विदुर निस्किन्छ। यो दुनिया उचाइ चुम्न खोज्छ र दूर निस्किन्छ। म हार्मोनियम हुँ, दबाएपछि मेरो स्वर निस्किन्छ। हस्, धेरै धेरै धन्यवाद। मैले पहिलो गजल केही तपाईँहरूको माझमा राखेँ। सिलाएर गयो कहिले टालेर गयो, प्रभाकर गुरु। सिलाएर गयो कहिले टालेर गयो, यो जिन्दगी त जिन्दगी नै निहालेर गयो। सिलाएर गयो कहिले टालेर गयो, यो जिन्दगी त जिन्दगी नै निहालेर गयो। भुइँचालो आए झैँ भयो छोरो आएको। सिलाएर गयो कहिले टालेर गयो, यो जिन्दगी त जिन्दगी नै निहालेर गयो। भुइँचालो आए झैँ भयो छोरो आएको, बा आमालाई घरबाट निकालेर गयो। भुइँचालो आए झैँ भयो छोरो आएको, बा आमालाई घरबाट निकालेर गयो। मृत्यु पछिको बाटो, अनुराग भाइ, मृत्यु पछिको बाटो कति अँध्यारो होला। मृत्यु पछिको बाटो कति अँध्यारो होला, एक लासले आज आफैलाई बालेर गयो। मृत्यु पछिको बाटो कति अँध्यारो होला, एक लासले
आज आफैलाई बालेर गयो। सागरको चित्र कसले देखायो उसलाई? निमेश दाई, सागरको चित्र कसले देखायो उसलाई? अन्जुलीमा भरेको पानी फालेर गयो। सागरको चित्र कसले देखायो उसलाई? सागरको चित्र कसले देखायो उसलाई? अन्जुलीमा भरेको पानी फालेर गयो। मलाई आफूलाई लागेको दाग कहिले पखाल्ला? आफूलाई लागेको दाग कहिले पखाल्ला? नदीले मेरो दाग त पखालेर गयो। आफूलाई लागेको दाग कहिले पखाल्ला? नदीले मेरो दाग त पखालेर गयो। सिलाएर गयो कहिले, टालेर गयो। यो दुनियाँ, यो जिन्दगी त जिन्दगी नै निहालेर गयो। हस्, धेरै धेरै धन्यवाद। म एउटा तरनुम गुरु यहीँ हुनुहुन्छ। गजलप्रतिको पूजा मलाई सन्चो छैन, सन्चो पनि फेरि ठ्याक्कै छैन भन्दा यति बोलिराखेको छु। मैले अघि नै भने प्रेममा त्यो ताकत आउँछ र म त्यही ताकतले बोलिराखेको हुँ। आवाजले साथ नदेला, तर प्रेमले साथ दिनेछ मलाई लागेको छ। म एउटा तरनुम प्रयास गरेँ है गुरु। म केवल टुकी हूँ, म केवल टुकी हूँ, तिमी दार मेरो। म केवल टुकी हूँ, तिमी दार मेरो। तिमीमै उज्यालो छ संसार मेरो। म केवल टुकी हूँ, तिमी दार मेरो। तिमीमै उज्यालो छ संसार मेरो। तिमीलाई मनमा सजाएर हिँड्छु। तिमीलाई मनमा सजाएर हिँड्छु। तिमी नै त हौ स्वर श्रृङ्गार मेरो। तिमीलाई मनमा सजाएर हिँड्छु। तिमी नै त हौ स्वर श्रृङ्गार मेरो। निको हुन्छ भन्छौ, निको हुन्छ भन्छौ र सम्झाउँछौ मन। निको हुन्छ भन्छौ र सम्झाउँछौ मन। तिमी छौ र पो लाग्छौ पुचार मेरो। निको हुन्छ भन्छौ र सम्झाउँछौ मन। निको हुन्छ भन्छौ र सम्झाउँछौ मन। तिमी छौ र पो लाग्छौ पुचार मेरो। हस्, यो तरनुम प्रयास मात्र गरेको र अन्तिम एउटा गजल सुनाएँ। यहाँ पुरस्कृत भएकै गजल पनि सुनाउँ होला है। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु, ऊ आफ्नै खुट्टामा उभिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु, ऊ आफ्नै खुट्टामा उभिएको छैन। एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। सम्झिन नसकेको त बाको अनुहार हो उसले। सम्झिन नसकेको त बाको अनुहार हो उसले। औँलामा सुनको औँठी थियो, बिर्सिएको छैन। सम्झिन नसकेको त बाको अनुहार हो उसले। औँलामा सुनको औँठी थियो, बिर्सिएको छैन। फुकिदिन्छु म तिम्रो मण्डपमा बेलुन। प्रिया, फुकिदिन्छु म तिम्रो मण्डपमा बेलुन। अहिलेसम्म त मेरो साथ सकिएको छैन। फुकिदिन्छु म तिम्रो मण्डपमा बेलुन। अहिलेसम्म त मेरो सास सकिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। थाहा छ बाबु,
सित्तैमा पाइन्छ लेखिएको छैन। बा हेर्नुहोस् त, खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु, सित्तैमा पाइन्छ लेखिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। हस्, यहाँहरूको प्रेमका लागि धेरै धेरै आभार व्यक्त गर्छु। अब एउटा गाइसक्यो, अर्को सम बिग्रियो भने के हुन्छ है? हस्, म प्रयास गर्छु, बिग्रियो भने माइन्ड नगर्नु है। यो मेरो भन्दा पनि हजुरको मन राख्नलाई हो, कहिलेकाहीँ मन राख्न सकिँदैन। उजेलो बिग्रिहाल्यो। उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, ए आमा पछ्यौरीको फेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ। स्वयं आँसु पुछ्दै, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। चरो सोच्न थाल्यो, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, छ भोकै कि खायो बचेरो कहाँ छ। चरो सोच्न थाल्यो, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, छ भोकै कि खायो बचेरो कहाँ छ। म खोज्दैछु चाबी, एकचोटि त्यो प्रसङ्ग मात्र, हातमा चाबी, अब धेरैलाई पर्या होला, एकचोटि टाउकोमा रुमाल राखेछु र रुमाल खोजिरहेको थिएँ मैले। यो कसैले हातमा चाबी लिएर चाबी खोजिरहँदो रहेछ, मान्छेको मन न हो कहाँ कहाँ भड्किन्छ, त्यही परिवेशमा लेखेको थिएँ यो। होइन दाइ, पर्छ नि यो, होइन मलाई मात्र पर्यो भने अप्ठ्यारो मान्नु परेन नि भाइ। ओके, म खोज्दैछु चाबी लिही हातमा नै, म खोज्दैछु चाबी लिही हातमा नै, गयौ जब तिमी होस् मेरो कहाँ छ। म खोज्दैछु चाबी लिही हातमा नै, म खोज्दैछु चाबी लिही हातमा नै, गयौ जब तिमी होस् मेरो कहाँ छ। उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, ए आमा पछ्यौरीको फेरो कहाँ छ। हस्, धेरै धेरै आभार। हस्, डाक्टर साहब, हुन्छ, प्रयास गर्छु। ठिक छ, के छ, आँखामै परेर राम्रो होइन। एउटा मैले लेखेको पनि थिएँ, म कसिङ्गर नबने चाहिँ, ऊ कसिङ्गर नबनी कसैको आँखामा पर्न सकेन भन्ने थियो। कतिपय अवस्थामा चाहिँ कसिङ्गर बन्नका लागि पनि आँखामा बस्नका लागि पनि कसिङ्गर बन्नु पर्ने है, होइन गुरु? आफ्नै अनुभव हो। हामी जस्ता कसिङ्गर कसैको आँखामा पर्दैन।
आज म सुनाउँछु निमेश दाई। यो प्रेमका लागि फेरि पनि तपाईँहरूलाई आभार व्यक्त गर्छु। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। हस्, धन्यवाद प्रदीप रोदनज्यू। उहाँको बारेमा कार्यक्रम चलाउँदै गर्दा मैले 2 वर्ष अगाडि उहाँले गजल मञ्च चितवनको कार्यक्रममा वाचन गरेको पनि सुने र केही उहाँको बारेमा युट्युबमा पनि हेरेँ। प्राय युट्युबमा तपाईँहरू सबैले हेरिनु भएको छ। यति भन्दै एउटा गजललाई सम्मान गर्ने, गजललाई प्रेम गर्ने एउटा व्यक्तित्व गजलकारलाई आज हामीले सम्मान गर्ने मौका पायौँ। यहाँलाई यो गजल वाचन र यहाँको आगमनप्रति हामी हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछौँ। केही आदरणीय व्यक्तिहरू हुनुहुन्छ। आदरणीय समाजसेवी स्थानीय राजेन्द्र खरेलज्यू मैले सम्मान गर्न चाहन्छु कार्यक्रममा। राजेन्द्र खरेलजी, विष्णु पन्तजी हुनुहुन्छ। उहाँहरू सबैलाई म सम्मान र आफ्नो ग्रहणको लागि अनुरोध गर्दछु। अस्ट्रेलिया सिडनीबाट दाजु धनराज गिरीले यो कार्यक्रम हेरिरहेको छु भनेर म्यासेज गर्नुभएको छ। दाइलाई पनि हामी सम्झिरहेका छौँ। यति भन्दै अब हामी कार्यक्रमको बिट मार्नेतर्फ लागिरहेका छौँ। चितवनका सम्पूर्ण साहित्यिक संस्थाको तर्फबाट छोटो मन्तव्यको लागि गजल मञ्च चितवनका पूर्व अध्यक्ष एवं अक्षर समूहका निवर्तमान अध्यक्ष आदरणीय दाजु प्रभाकर पण्डितजीलाई छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद गणेश सर। आज अत्यन्त खुसी लागेको छ। सिङ्गो गजल सम्मानित भएको छ। यो सम्मानित सभाका आदरणीय सभापतिज्यू सुमन सर, हामी सबैका अभिभावक, हामी सबैले गर्व गर्न लायक नाम सिङ्गो गजलको धरोहर आजका प्रमुख अतिथि बोज राणा सर, आदरणीय व्यक्तित्व, हामीलाई सधैँ एउटा अभिभावकीय भूमिकामा रहनुभएका चिर परिचित साहित्यकार, यो उमेरमा पनि आफूलाई अत्यन्त सक्रिय राखिरहन चाहने साहित्य साधक एलबी छेत्री सर। हिजो मैले स्ट्याटस देखेको थिएँ फेसबुकमा, म पनि चितवन आउने सम्भावना बढ्दै गयो है भनेर लेख्नु भएको थियो। गजलको मायाले, गजलको शक्तिले तानेर आज हाम्रो सामुन्ने हुनुहुन्छ निमेश निखिल सर र आजका प्रमुख व्यक्तित्व, जसको गजल सुन्न र जसलाई सम्मान गर्न, त्यो सम्मान गर्ने खुसियालीमा सहभागी हुन हामीहरू यहाँ सहभागी भएका छौँ।
यहाँ उपस्थित भएका छौँ। हामीले भरोसा गरेका, हामीले आश गरेका, हामीले गर्व गर्न लागेको व्यक्तित्व गजलकार प्रदीप रोजन र यो प्रेक्षालयमा उपस्थित तपाईँ सबै मानक व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज साँच्चै नै प्रदीप रोजन अजीले भनिसक्नु भएको छ, म सम्मानित भएको होइन, गजल सम्मानित भएको छ भन्नुभएको छ। सम्मानित हुनुभएको प्रदीप रोजन गजल साधक हो र साँच्चै भन्ने हो भने सम्मानित भएको त्यो गजल विधा हो, उहाँको लेखनको शक्ति हो। आज गजल सम्मानित भएको छ र त्यो गजलको मोहले हामीहरू यहाँ उपस्थित भएका छौँ। हामी सबैका अभिभावक बुध सर यहाँ हुनुहुन्छ, लामो समयदेखि गजललाई निरन्तरता दिइरहनु भएको छ। हामी जस्ता सिकारुहरूलाई समेटिरहनु भएको छ। उहाँहरूकै प्रेरणाले आज हामी उहाँहरूसँगै यो यात्रामा छौँ, गजल मन पराइरहेका छौँ, गजल मन पराउने व्यक्तिको रूपमा परिचित छौँ भने गजलमा महारत प्राप्त गर्नुभएको छ भन्न चाहन्छु म प्रदीप रोजनजीले। गजल साहित्य होइन भन्नेहरूको जवाफ हो प्रदीप रोजन। सिङ्गो गजलको एउटा भविष्य हो प्रदीप रोजन। धेरै जनाले विश्वास गरेको, भरोसा गरेको व्यक्तित्व हो प्रदीप रोजन। आज प्रदीप रोजनको माध्यमबाट गजल विश्वव्यापी बनेको छ। मैले यस मानेमा भने कि अस्ति भर्खरै उहाँ दुबई गएर फर्किनु भएको छ। विभिन्न कार्यक्रमहरू लिएर उहाँलाई निमन्त्रणा गर्नेहरू धेरै छन्। उहाँ भ्याउनु नभ्याउनु आफ्नो ठाउँमा छ, देश विदेशको यात्रामा हुनुहुन्छ भने सशरीर यसलाई विश्वव्यापीकरण गरिरहनु भएको छ। सामाजिक सञ्जालका माध्यमले, अरू पुस्तकहरूका माध्यमले गजल विश्वव्यापी भइरहेको थियो, तर अब गजलको क्रेज, गजल वाचकको क्रेज यति बढेको छ कि उहाँलाई विभिन्न खर्च बेहोरेर भन्नुहोस् न, टिकटको व्यवस्थापन गरेर, अरू व्यवस्थापन गरेर आइदिनुहोस् न भनेर गजल सुन्न लालायित व्यक्तित्वहरू आज विभिन्न मुलुकमा, विभिन्न ठाउँमा हुनुहुन्छ। त्यो भनेको गजलको क्रेज बढ्दै गएको हो र गजलमा यहाँले जुन उचाइ थप्नु भएको छ, जुन मेहनत गर्नुभएको छ, त्यसको लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै लामो समय लिन्न। आज मलाई सुमन सरले अहिले भन्नुभयो, हिजोदेखि नै हामी सुमन सरको यो आँगनमा छौँ, यस क्षेत्रमा छौँ। हामी व्यावसायिक कामको सिलसिलामा आएको। मेरा व्यवसायी साथीहरू एउटा कार्यशाला गोष्ठीलाई एकछिन रोकेर पनि गजल सुन्नुपर्छ है प्रदीपजीको भनेर, त्यो कार्यक्रममा सहभागी हुनुपर्छ है भनेर आउनुभयो र गजल सुनेर भर्खरै खाना खान बाहिरिनु भएको छ। भने त्यो गजलको शक्ति हो, त्यो साहित्यको शक्ति हो। म त्यसको सम्मान गर्न चाहन्छु र प्रदीपजीको यो उचाइ, यो स्पिड अझ बढ्दै जाओस्। बुध सर जस्ता मानक व्यक्तित्वहरूको संरक्षकत्व हामीलाई प्राप्त भइरहोस्। एलबी सर जस्ता व्यक्तित्वहरूको हामीलाई माया सद्भाव प्राप्त भइरहोस् र यो माया हामी सबै जो आज उपस्थित भएका छौँ यो निरन्तर रहिरहोस्। गजलले अझ थप उचाइ प्राप्त गरोस् भन्ने शुभेच्छा, शुभकामना व्यक्त गर्दै साताको साहित्य पुरस्कार स्थापना गर्ने संस्था साताको साहित्य पुरस्कारलाई गजललाई छानेर पुरस्कृत गर्नुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु। अब साहित्यका विविध विधाहरूको माझमा गजलको पनि सशक्त उपस्थिति छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। यसले समग्र गजल प्रेमीहरूको मनलाई प्रफुल्लित बनाएको छ, हामीहरूमा सन्तुष्टि दिएको छ। म साताको साहित्य पुरस्कार स्थापना गर्ने संस्थाप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै प्रदीपजीको यो स्पिड अझ बढ्दै जाओस्, उहाँको उचाइ अझ बढ्दै जाओस् भन्ने शुभेच्छा, शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। समग्र चितवनका गजल प्रेमीहरू साहित्य सङ्घ संस्थाको तर्फबाट यहाँलाई हार्दिक शुभकामना छ र यो कार्यक्रम सफलताको शुभकामना छ। धन्यवाद। धन्यवाद दाजु प्रभाकर पण्डितज्यू। चितवनका सम्पूर्ण साहित्यिक सङ्घ संस्थाको तर्फबाट यो कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गरेर जानुभयो। अब हामी अन्तिमतर्फ छौँ। आजका विशिष्ट अतिथि कवि निमेश निखिलज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद गणेशजी। साताको साहित्य पुरस्कार अर्पण समारोहका
सभाध्यक्ष एवं साताको साहित्य .com पत्रिकाका कार्यकारी सम्पादक सुमन घिमिरेज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली गजलका मानक आदरणीय बुध राणा दाई, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय एलबी छेत्री सर र यस कार्यक्रममा आज पुरस्कृत हुनुहुने व्यक्तित्व मेरा अत्यन्त प्रिय मित्र भाइ प्रदीप रोदनजी तथा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो सादर नमस्कार छ। मैले प्रदीप रोदनजीलाई निकै सुन्ने गर्छु, युट्युबमा पनि सुन्छु म, र एउटा हेटौँडामा रहेको कार्यक्रममा उहाँलाई प्रत्यक्ष पनि सुन्न मैले पाएको थिएँ। म निसङ्कोच के भन्न सक्छु भने गजलको पछिल्लो पुस्ताका सर्वाधिक शक्तिशाली गजलकारका रूपमा मैले उहाँलाई लिएको छु। आज उहाँले पाउनु भएको पुरस्कारले पनि यो कुरालाई थप पुष्टि गरेको छ। म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईको लेखन गजलमा अझ पृथक ढङ्गले, अझ सशक्त ढङ्गले अगाडि बढ्दै जाओस् भन्ने कामना गर्दछु। र यो कार्यक्रममा मलाई पनि निम्तो गर्नुभयो, म आयोजक सुमनजी प्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु र पुनः यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद कवि निमेश निखिलज्यू। अब हामी कार्यक्रमको अन्तिम तर्फ आइरहेका छौँ। अन्तिम प्रमुख अतिथि हुनुहुन्छ हामीसँग बुध राणा दाजुले अस्ति मात्रै आफ्नो फेसबुक स्ट्याटसमा 2045 सालमा छापिएको आफ्नो पहिलो गजल, साप्ताहिक विमर्श पत्रिकामा छापिएको पहिलो गजल राख्नु भएको थियो। हामी सबैका चिर परिचित आदरणीय वरिष्ठ गजलकार प्राज्ञ बुध राणाज्यू आजको कार्यक्रममा आफ्नो कठिनाइका बीचमा पनि प्रमुख अतिथिको रूपमा हामीलाई माया गरेर आउनु भएको छ। अब म उहाँको प्रमुख अतिथिको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। सर, सोलन गुरु आपके सामने है। सिर्फ मेरे सामने नहीं है, सबके सामने है। मेरो मिजी हुनुहुन्छ कि हामी रमाइलो गर्छौँ। मेरो नरनको नाम चाहिँ लोकबहादुर राणा हो, एलबी। मलाई मेरा गाउँलेहरूले सबैले एलबी अझै पनि बुढापाकाहरूले चाहिँ एलबी नै भन्छन्, मलाई एलबी भन्छन्। उहाँ पनि एलबी, म पनि एलबी, अनि त हामी मिजु। कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रदीप रोदन, नामै प्रदीप छ हैन, प्रज्वल दीप, एकदमै जाजवल्यमान दीप, यसरी उहाँले चाहिँ अब उज्यालो छरिराख्नु भएको छ। सबै मेरा एकदमै आत्मीय मित्रहरू, छ इच्छा प्रथा एक नौलो बसालू, छ इच्छा प्रथा एक नौलो बसालू, पूजी देश पहिले अरु कर्म थालू, पूजी देश पहिले
पहिले देशलाई। तर यति बेला कस्तो छ भने देशलाई पहिले हामीले हाम्रो समाजले ठानिराखेको छ र अथवा हाम्रा अगुवाहरूले ठानिराखेका छ र सायद छैन। अनि प्रदीप भाइले उहाँसित योभन्दा अगाडि पनि हाम्रो भेटघाट भएको छ, रमाइलो गरेका छौँ। रोदन भनेर जुन नाम राखेँ, किन राखेँ, कसरी राखेँ भनेर चाहिँ जुन भनिराख्नु भएको थियो, मलाई के लाग्यो भनेदेखि सामाजिक अवस्था देख्नुभयो, देशको अवस्था देख्नुभयो, रुने मन लाग्यो, रौँ रौँ जस्तो भयो। पक्कै त्यही हुनुपर्छ क्या। अनि रोदन राख्नुभयो। कसैलाई पनि रोएको देख्न, विशेष गरेर देश रोएको देख्न उहाँले चाहनु भने हामी कसैले पनि चाहँदैनौँ। लुगा फेर्नु फेर्छौँ। लुगा हिजो मैले एउटा लुगा लगाएको थिएँ, आज अर्कै लगाएँ, सायद हामी सबैले। लुगा फेर्नु फेर्छौँ, जुनी फेर्नु पर्छ। लुगा फेर्नु फेर्छौँ, जुनी फेर्नु पर्छ। लिखत दासताका सबै केर्नु पर्छ। लिखत दासताका सबै केर्नु पर्छ। हितैषी भई देशको भुल्नुहुन्न। हितैषी भई देशको भुल्नुहुन्न। परि आए शिरमा कफन बेर्नु पर्छ। परि आए शिरमा कफन बेर्नु पर्छ। सायद यो समयको माग पनि यस्तै यस्तै छ। हामी त्यता जाँदा धेरै भाष हुन्छ होइन। सबैले जिन्दगी छर्ने गरेमा भानुजी कति वर्षपछि भेट हुँदैछ हाम्रो। सबैले जिन्दगी छर्ने गरेमा प्यार का निम्ति अरू के खास चाहिन्थ्यो सुखी संसार का निम्ति। अरू के खास चाहिन्थ्यो सुखी संसार का निम्ति। सबैले जिन्दगी छर्ने गरेमा प्यार का निम्ति। प्यार का निम्ति। एउटा प्रवृत्ति कस्तो छ, नजितुन नजितुन नजुइतुन नजितुन तर्कले के भो। सबैले जित्न चाहन्छन्। जित्नु पर्ने त तर्कले हो नि, प्रमाणले हो नि। नजितुन तर्कले के भो। सबैले जित्न चाहन्छन्। यहाँ तैयार को हुन्छन् खुसीले हार का निम्ति। यहाँ तैयार को हुन्छन् खुसीले हार का निम्ति।
यही नै प्रीति हो शायद, यही नै प्रीति हो शायद, यसैको नाम हो माया। यही नै प्रीति हो शायद, यसैको नाम हो माया। यही नै प्रीति हो शायद, यसैको नाम हो माया। म मर्छु, म मर्छु, म मर्छु भन्छ सारङ्गी, छिनेको तारका निम्ति। म मर्छु भन्छ सारङ्गी, छिनेको तारका निम्ति। कल्पना गरौँ त, त्यो तार छिनेपछि सारङ्गी बाँच्छ। यही नै प्रीति हो शायद, यसैको नाम हो माया। म मर्छु भन्छ सारङ्गी, छिनेको तारका निम्ति। कसो रोदन बाबु? नदी जस्तै, नदी जस्तै कि सागर झैं हुनै पर्ने हुँदै हैन। नदी जस्तै कि सागर झैं हुनै पर्ने हुँदै हैन, हुँदै हैन। के हो त? के हो? बनेको बनेको बुँद हो एउटा अलग्गै धारका निम्ति। बनेको बुँद हो एउटा अलग्गै धारका निम्ति। जे जस्तो परे पनि अघि रोदनले त धेरै कुरा भनिसक्नु भएको छ है। त्यसकै पुर्ताल गर्नलाई हो कि थपथाप हो भन्न खोजेको। विपत्ता छ यो गम, गजल लेखिँदैछ। पण्डितजी, हामी कति उदार छौँ भनिसाध्य छैन। यो गम भन्ने शब्द हो नि होइन, फारसी शब्द, दुःख हो नि होइन। मैले कम्ता गम सहेर बसेको छु, कम्ता गम खाएको छु, पीडा सहेर बसेको छु। त्यही भएर कहिले काहीँ मैले के भन्छु भनेदेखि यो उर्दू, फारसी, अरबी शब्दहरू चाहिँ नेपालमा नेपाली वाङ्मयभित्र रेड पासपोर्ट पाएका छन्, रातो पासपोर्ट। मजाले विचरण गर्नलाई क्या जहाँ पनि। फेरि राम्रो पनि त छ नि, हाम्रो शब्दकोश पनि होइन धनी भइरहेको छ। विपत्ता छ यो गम, गजल लेखिँदैछ, गजल लेखिँदैछ। कहाँको हुनु कम, गजल लेखिँदैछ। कहाँको हुनु कम,
गजल लेखिँदैछ गजल लेखिँदैछ खडेरी खडेरी सधैँको खडेरी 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 सधैँको खडेरी अब त बसन्त ऋतु आउला छैन अब त मन रमाउला छैन खडेरी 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 बदल्नु छ मौसम गजल लेखिँदैछ बदल्नु छ मौसम गजल लेखिँदैछ गजल लेखिँदैछ तपाईं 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 कतै पर्नु होला पछाडि पछाडि त कोही पर्नुहुन्न नि फेरि पर्नै हुन्न तपाईं कतै पर्नु होला पछाडि पर्नु होला पछाडि मुलुकमै धमाधम गजल लेखिँदैछ मुलुकमै धमाधम गजल लेखिँदैछ गजल लेखिँदैछ गजल लेखिँदैछ परेशान बादल छ हैरान बर्खा परेशान बादल छ हैरान बर्खा पर्यो बुँद झमझम गजल लेखिँदैछ पर्यो बुँद झमझम झमझम गजल लेखिँदैछ गजल लेखिँदैछ अब अन्तिममा के भन्छु भनेदेखि आगो भएन के भो झिल्को बनेर बाँचौं सकभर त आगै लिएर बाँच्नुपर्छ आगो भएन के भो झिल्को बनेर बाँचौं चिसो त हुन्छ मुर्दा जिउँदो बनेर बाँचौं चिसो त हुन्छ मुर्दा जिउँदो बनेर बाँचौं चाहिन्न आनन्द निम्ति अर्को चाहिन्न स्वर्ग किन्तु बाँचौं सधैँ सबैको खाँचो बनेर बाँचौं बाँचौं सधैँ सबैको खाँचो बनेर बाँचौं जस्तो कि प्रदीपजीको खाँचो यहाँ पनि छ विदेशमा पनि छ हेर्नुहोस् त सबैले खोजुन् न कहाँ छ फलाना भनेर है कहाँ छ पण्डितजी कहाँ छ अनि बालकृष्ण थपलियाजी होइन कता कता हुनुहुन्छ भने खोजौँ सबैले होइन हिजो अस्ति नलागेको मलाई त्यो खुसी लाग्यो एकदम सही कुरा गरेको यहाँ टेकेदेखिबाट है अब यो सेरोफेरोमा रहेदेखिबाट है यति एनर्जी होइन यो इम्युनिटी पावर भन्छ नि होइन हाम्रो बढेको छ दुईवटा बुढाबुढीको मजाले बढेको छ अघि विचित्रै लाग्यो क्या एउटा हामी सफारीमा जाँदै थियौँ सफारीमा गाडी चढ्दाखेरि नि सुरुमा चढ्दाखेरि चाहिँ
दुईजनाले पछाडिबाट ढकेर गाडी चढाएको मेरो श्रीमतीलाई है। पछि त वहाँ गएपछि फेरि ओर्लियौँ, ठाउँ ठाउँमा ओर्लियौँ, चढ्ने सबै है, आएपछि चढ्ने ओर्लाउने मजाले इजीले त्यो ऊर्जा प्राप्त भएको त भरि अब टुङ्गाइदिन्छु होइन, टुङ्गी होइन, सिधै होइन। निराशा न कुण्ठा न तात्रास माछु, निराशा न कुण्ठा न तात्रास माछु, म नेपाल फेरिन्छ यो आस माझ, म नेपाल फेरिन्छ यो आस माछु, यो आसमा छु। हामी सबै आशावादी भयौँ, यही स्थिति सधैँभरि रहन्न, पक्कै पनि राम्रो हामीले चाहेको दिन आउँछ। अनि यो साताको साहित्य पुरस्कार स्थापना गरेर जुन सोच चाहिँ ल्याउनु भयो, नवीनतम सोच है, असाध्यै यो अनुकरणीय सोच, प्रशंसनीय सोच, जति प्रशंसा गरे पनि थोरै छ। अनि सुमन बाबु अनि चाहिँ तपाईँलाई साथ दिने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। यति राम्रो हामीलाई हाम्रो आतिथ्य सत्कार गर्नुभयो तपाईँहरू, हामी धेरै धेरै सधैँको लागि आभारी भएका छौँ। हवस्, धन्यवाद। धन्यवाद। दाजुको धारावाहिक गजल हामी सुनिरहेका थियौँ। अझै सुन्न मन थियो, तर हामीलाई अलिकति समयले पनि बिस्तारै बिदा गर्दैछ। अब अन्तिममा म चितवन साहित्य परिषदको उपाध्यक्ष, कविडाँडा साहित्य समाजको सचिव गणेश शर्मा कार्यक्रम बिट मार्नुभन्दा अगाडि एलबी सर आउँदै हुनुहुन्छ समापनको लागि। बिहान मात्रै हामी लेटेस्ट टकका साथीहरू देखिरहेको छु। बसन्त पराजुलीको मोमचोको कार्यक्रम सकेर त्यहाँ हतार हतार हामी खाना खाएर आयौँ। बालकृष्णजी र म अलि चाँडो आयौँ र यसरी हामी कार्यक्रममा सहभागी हुने मौका पायौँ। कार्यक्रमको तयारीमा त्यति धेरै हामी जुट्न पाएनौँ, हतार हतारमा के कस्तो भयो संयोजन। यदि कार्यक्रम सञ्चालनको तर्फ गर्दा केही कमी कमजोरी रहेका रहेछन् भने कृपया यहाँहरूले क्षमा गर्नुहुनेछ। यति भन्दै अब समग्र कार्यक्रमको बिट मारिदिनु हुनको लागि साहित्यका आदरणीय व्यक्तित्व कविडाँडा साहित्य समाजका अध्यक्ष आदरणीय एलबी छेत्री सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कविडाँडा साहित्य समाजका महासचिव गणेश श्रमण, म मेरो कुरा गर्नभन्दा पहिला यति नै भन्छु, गणेश श्रमणहरू, सुरेन्द्र अस्तफलहरू, उदय अधिकारीहरू, कविडाँडाका सारा सदस्यहरू कविडाँडाको रियल शक्ति हो। एलबी त केही पनि एउटा मियो हो, त्यहाँ राखिदिया छ, त्यसमा कपडा सपडा बेर दिन्छन्, त्यो हुन्छ नि, चरा झपाउनेलाई पनि कपडा सपडा राख्छन् नि, लाइक द्याट के। धन्यवाद गणेश, धेरै राम्रो कार्यक्रम सम्भव। ल, मेरो मन्तव्य सुरु गर्न भन्दा पहिला सर्वप्रथम आजका प्रमुख अतिथि आदरणीय बुध राणा सरलाई म यस कार्यक्रमका सभापति सुमन घिम्रेज्यूलाई मायाको चिनो प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। सर, दुईजना माथि यहाँ आउनुहोस् है, तल दुईजना तल। सर, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हजुर आउनुभयो, हामी धेरै धेरै आभारी छौँ। यो मायाको चिनो स्वीकार गर्नुहोला। यसले सम्झाउने छ कुनै दिन प्रदीप रोदनलाई गजलको पुरस्कार दिँदा तपाईँ सौराहामा आउनुभएको थियो। धेरै धेरै धन्यवाद। अब मेरा दुई शब्द, धेरै समय लिन्न, तर दुई चारवटा कुरा चाहिँ म भन्छु। कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू प्रदीप रोदन र यो हलमा अब जति बाँकी हुनुहुन्छ, बाँकी त गइसक्नुभयो, गएकालाई त के भन्नु परेर होइन, नभन, जानुभयो, हतार होला, काम हुन्छ आफ्ना आफ्ना। दुई तीनटा फ्याक्ट कुरा पनि गर्छु म आज। फ्याक्ट जो मैले देखेँ, जो म देख्दछु।
म बाल्यकालदेखि नै गजल प्रेमी हो, नढाँटी भन्छु, बाल्यकालदेखि नै। म भारतमै जन्मे, भारतमै हुर्केँ फेरि, बाल्यकालदेखि नै म गजल प्रेमी हो। तर अनेस्टली स्पिकिङ, इमान्दारिताले भन्दाखेरि मलाई त्यो गजल मन पर्थ्यो, यो थाहा थिएन कि यो गजल भइरहेछ। बस सब मेरो लागि गीतै गीत थिए, ये तो गीत है। हाँ, तो सुन्थेँ म, पता नहीं यो कसरी यो हुन गयो थाहै छैन मलाई। यो राहत इन्दौरीको तपाईँहरूले सुन्नुभयो होला नि त। आजभोलि फेरि म त्यतातिर लागेको छु, थाहा लाग्यो गजल भन्ने के हो। त बेलुका अब राति 10 बजे म रिटायर हुन्छु आफ्नो ल्यापटप र रिडिङ रुमबाट, र म बेडरुममा आउँछु। त्यो बेलामा ठ्याक्क म युट्युब खोलेर अनि राहत इन्दौरी अनि कुमार विश्वासहरू यिनीहरूलाई फेरि सुन्न थाल्छु। मजा आउँछ क्या, मजा आउँछ। एकचोटि राहत इन्दौरी को मैले सुनेको थिएँ, वो तुमसे हाथ मिलाना चाहती है, मिला भी लेना। हाँ, वो तुमसे हाथ मिलाना चाहती है, मिला भी लेना। जब हाथ मिलाओ तो याद रखना, थोड़ा दबा भी देना। अब यो सुन्दाखेरि अब कसको दबाउने भने बगलमा त म्याडम नै हुनुहुन्थ्यो, आऊ हात मिलाऊ भन्थे मैले फेरि। त्यही गजलका लाइनहरू मलाई लाग्छ प्रदीप रोदन अथवा हाम्रो सर बोध राणा सर, गजल कतै शब्दको खेल त होइन, शब्द, किनकि राइट वर्ड एट द राइट प्लेस भएन भने गजलको आनन्द आउँदैन। अब सर तपाईँ यहाँ हुनुहुन्छ, पण्डितजी यहाँ हुनुहुन्छ हाम्रो सर, मलाई तपाईँको त्यो गजलको कार्यक्रमको अझै पनि याद छ सर। के तपाईँले भनिदिनु भयो, त्यो सागर भित्र माछा प्यासी यो अचम्म भयो, हत्तेरीका। त्यत्रो समुद्रमा पनि माछा प्यासी यो अचम्म भयो। यो संसारमा धेरै अचम्म छन् सर, एउटा अचम्म त्यो पनि हो। फेरि तपाईँले मन्दिरभित्र ईश्वर, धेरै यो गजलकारहरू के 1 से 1 हुन्थे, यहाँ छुन्छ यहाँ छुन्छ। तब अब नि अब गजल कसरी बन्छ त? गजल बन्छ कसरी त? अब फेरि मलाई नेपालीका गजलहरूबाट उदाहरण आएन होइन। नजर मिली जो नजर से समझो गजल बनी। मैले भने बोध राणा सरलाई यति राम्रा राम्रा गजल कहाँ आउँछ त? सधैँ बेलुका रिटायरमेन्ट पछि सायद सोनो म्याडमको नजरमा मिलाएर तपाईँले गजल बनाउनुहुन्छ। नजर मिली जो नजर से समझो गजल मिली है। अब त्यहाँ अगाडि भनिएको छ क्या त्यसमा, उदास बिस्तर की सिलवटी जब तुम्हें चुभे, उदास बिस्तर की सिलवटी जब तुम्हें चुभे, जो सो सको न रात भर तो समझो गजल बनी। यस्तो हो के? त्यो गजलको यति मलाई प्रेम थियो, म गाउन चाहन्थे, सुन्न चाहन्थे। त्यो बेला जुन बेला मलाई गजल क्या हो थाहा थिएन, आजभोलि गजल थाहा भयो गजल के हो। तर अफसोस गजल लेख्न आएन, गजल लेख्नै आएन, किनकि एउटा विधा हो। नट नेसेसरी द्याट। अब जति प्रदीपका मैले गजलहरू सुने नि, अब घर गएर म खै त्यस्तै गजल लेख्छु, अरे छोड यार, 0.01% पनि लेख्न सक्दैनस्। त्यसको लागि डिफ्रेन्ट मोटिभेसन चाहिन्छ, डिफ्रेन्ट एटिट्युड चाहिन्छ, डिफ्रेन्ट सोच चाहिन्छ राम्रो गजल लेख्नको लागि। तर जब कोही राम्रो गजल आउँछ कतैबाट, तब त्यो मनपर्छ, राम्रो मनपर्छ, सुनिराखौँ जस्तो लाग्छ र कहिले कहिले गुनगुनाउँ जस्तो पनि लाग्छ। आज प्रदीप रोदन भाइ, तपाईँलाई यो पुरस्कृत गरिएको छ। यो पुरस्कृत किन गरिएको छ? तपाईँले राम्रो गजल लेखेको मात्रै भएर पुरस्कृत गरे होइन। तपाईँको गजल जो छ एकदमै राम्रो भएर नम्बर 1 मा पर्यो हो, त्यो संयोग हो, तपाईँ भन्दा पनि होला। एउटा कुरा तपाईँको मलाई खुब मन पर्यो है, म त साहित्यलाई प्रेम गर्छु। वाउ, मलाई लाग्छ यो पुरस्कार त्यसको लागि हो, किनकि साहित्यले प्रेम खोजेको हुन्छ र तपाईँले साहित्यलाई प्रेम गर्नुहुन्छ। म पनि साहित्यलाई प्रेम गर्छु, म अरू केही पनि गर्दिनँ। मैले भने नि, म त्रिभुवन विश्वविद्यालयको कक्षा कोठामा ब्याचलर र मास्टर्स डिग्रीका विद्यार्थीहरूलाई पीबी शैलीका लाइन्सहरू, वी लुक बिफोर एन्ड आफ्टर एन्ड पाइन फर व्हाट इज नट, यस्ता कविताहरू पढाउँदै जाँदाखेरि त्यो 45 मिनट 50 मिनट क्लास जो छ रिदममा हुन्थ्यो। अनि म के सोच्थेँ भने, पक आज बेलुका घर गएर म पीबी शैली जस्तै कविता लेख्छु सोच्दै थिएँ।
हरे कहाँ हुन्छ र, कहाँ हुन्छ र? प्रदीप रोदन, एभ्रीवन शुड ट्राई टू बिकम प्रदीप रोदन अथवा बुँद राणा। यी बुँद राणाहरू सर, यी बुँद राणाहरू हप्ता हप्तामा एक एक महिनामा बन्दैनन्, धेरै प्रयास गर्नुपर्छ बुँद राणा बन्नको लागि। प्रदीप रोदन, तिम्रो जर्नी यात्रा धेरै राम्रो छ, बनाऊ, यो अगाडि बढाउँदै जाऊ। एउटा गजल याद आएको थियो, कक्षा 7 या 8 में पढ़दाखेरि सुनेको थिएँ। क्या करोगी याद की जंजीर लेकर, वाह भले याद आयो, हो यही हो। क्या करोगी याद की जंजीर लेकर, कत्ल करने के लिए तुम्हारी 2 आंखें काफी हैं। क्या करोगी हाथ में शमशीर लेकर, क्या करोगी याद की जंजीर लेकर। तो सर यो याद की जंजीर इज भेरी डेन्जरस। हाँ, ती जति पनि गजलकारहरू छन् नि, तो यादको जंजीर लिएर अनि त्यसलाई कन्भर्ट गरेर लेखे, किन यसमा प्रेम हुन्छ, माया हुन्छ, सेक्रिफाइस हुन्छ, समर्पण हुन्छ क्या प्रेममा। त्यसैले जहाँ पाए त्यही, जोसित पाए त्यही प्रेम हुँदैन। हाँ, अब लास्टमा 2-3 कुरा मलाई कसैले प्रश्न सोध्ने गर्छन् क्या, सर म पनि लेख्न चाहन्छु, खूब राम्रो लेख्न चाहन्छु, तपाईले त त्रिभुवन विश्वविद्यालयमा साहित्य पढाउनु भयो, मैले के गरौँ सर भन्छन्। म एउटै कुरा भन्छु, यदि तिमी राम्रो लेख्न चाहन्छौ भने सबभन्दा पहिला तिमीले राम्रो पढ्न जान। जबसम्म त्यो राम्रोसित पढ्न जान्दैनौ, अस्ति बानियाले बडा राम्रो कुरो लेखेको छ एउटा आर्टिकलमा, राम्रो पाठक बनेको छैन, राम्रो लेखक बन्न खोज्छ। जब अनलिड एन्ड अनलेस यु आर ए राम्रो पाठक, जबसम्म तपाईँ राम्रो पाठक बन्नुहुन्न तबसम्म तपाईँले राम्रो लेख्नुहुन्न। हो, तपाईँका किताबमा कसैले चाहिँ त्यत्तिकै किनकि तपाईँलाई रिसाउनु बनाउनु छैन, तपाईँलाई खुसी पार्नको लागि भन्दैनन्। त उनलाई म भन्ने गर्छु, प्लिज राम्रो पढ, धेरै पढ, खुब पढ, यति पढ कि बादमा गएर तिमीबाट त्यो जो अनुभव जो छ नि पानामा आओस्। इट इज नट लाइक ए भमिटिङ, इट इज लाइक पुटिङ समथिङ गोल्डन अन द पेपर। यति पढ क्या। अनि फेरि अर्को पनि भन्छ, अनि सर साहित्यकार, राम्रो साहित्यकार बन्नको लागि के गर्नुपर्छ भन्छ क्या। राम्रो साहित्यकार बन्नको लागि के गर्नुपर्छ भन्दाखेरि मैले एउटै कुरा भन्ने गर्छु, राम्रो साहित्यकार बन्नको लागि अहम गर्न हुँदैन। द डे तँलाई यो कुराको अहम हुन्छ कि म राम्रो साहित्यकार बने, त्यो दिन फल बिगिन्स, सिद्धियो। उदाहरणको लागि यो एउटा कार्यक्रम भयो, साताको साहित्यको पुरस्कार, विगत 10 वर्षदेखि भइरहेछ। सुमन घिमिरे नेपालका प्रतिनिधि कार्यकारी सम्पादक भएर यो कार्यक्रम गरिरहेका छन्। कसैलाई यो कुराको अहम नहोस् कि म फलाना ठाउँमा बसेर मैले रिमोट चलाएको छु र यो कार्यक्रम चितवनमा भएको छ। नेभर नेभर। यो तिम्रो रिमोटले यो बनेको कार्यक्रम होइन। यो कार्यक्रम सुमनको साहित्य प्रतिको प्रेमले गएर भएको हो। यो कार्यक्रम सुमनको लगाव, कमिटमेन्ट, डेडिकेसन, सेक्रिफाइस लगेर भयो। उसले कतिजनालाई अनुरोध गर्यो कि सर प्लिज कोअपरेट मी। सुमनसित टाइम छ यो 35 वर्षको युवासँग आज यति ज्यादा भागदौड गर्न? उसको अर्को उपन्यास तयार भइसकेको छैन। साहित्यकार बन्नको लागि, राम्रो साहित्यकार बन्नको लागि तिम्रो लेखनी मात्रै, तिमीले स्थापना गरेको पुरस्कार मात्रै एनफ छैन। तिमीले सबभन्दा पहिला अहम त्याग्न पर्छ। तिम्रो रिमोटबाट कोही चल्नेवाला छैन र चलेको पनि छैन। नोट इट। कहीँबाट पनि तिमी सुन्दैछौ भने सुन। एन्ड आई एलबी छेत्री एट दिस एज डिक्लेयर गर्छु, सुमन तिम्रो साताको साहित्यको लागि मैले गरे होइन। तिम्रो साताको साहित्यको लागि गरे होइन। अघि कुरा आयो नि त, एलबी सरले गर्नु भएको छ। मैले
तिमीभित्र रहेको त साहित्यप्रतिको प्रेमको लागि गरेको छु र जहिलेसम्म तिमीसित साहित्यको यो प्रेम रहन्छ, एलबी इज अलवेज विथ यू, एलबी इज अलवेज विथ यू। म ती पाखण्डीहरू र ती घमण्डीहरू र ती अहमीहरूसँग हुन्न, तर तिमीहरू जस्ता युवासँग त म आइ एम अलवेज विथ यू। ओह, आकाश कहाँ छ? आकाश स्ट्यान्ड अप। चितवन जिल्लाको एउटा नमुना बनेर उब्रँदैछ यो आकाश। एउटा मुहिम चलाएको छ साहित्यलाई अध्ययन गर्ने, डिबेट गर्ने, क्रिटिसाइज गर्ने र प्रेजेन्ट गर्ने। He and his team, I salute them because they are the young. They must be encouraged, given a platform. यति भन्दै यो हलमा बसेर इन्क्लुडिङ धारा 127 बालकृष्ण सपलिया मलाई सुनिदिनु भयो, बर्दाश्त गरिदिनु भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दै फेरि तिमीलाई एक दिन बुँद राणाको लाइनमा पुगिसकेको छ। यस्तै गर्दै गर्नु प्रदीप। मैले सुनेको छु प्रदीपलाई। नट ओन्ली प्रदीप, देयर आर सो मेनी गजलकार है, राम्रो राम्रो। हिजो उहाँसँग बुँद राणा सरसित त्यहाँ एक पेग, मैले त जम्मा एक पेगमा पानी हाल्यो सर, धेरै होइन फेरि। यो त पहिलो, यो त मान्नु होला, त्यो यो होइन कि पुरै बोतल ढडाएको होइन, एक पेगमा फुल पानी राखेर 1.5 घन्टा कुरा गरे। त्यो 1.5 घन्टामा हामीले साहित्यको मात्रै कुरा गऱ्यौँ। स्न्याक्स चाहिँ मिठो मिठो थियो, त्यो चाहिँ खाइदिया है। अहिलेको सेफ बडा गजबको रहेछ। त्यही त म छिट्टै अस्ट्रेलिया गएर प्रभाकरजीलाई वचन दिन्छु, छिट्टै अस्ट्रेलिया गएर 4-5-6 महिनामा म यसको उपचार गरेर आउने छु। यो गजलको कार्यक्रमले एउटा मलाई सम्झायो, रामकृष्ण उठदेव हाम्रो कवि डाँडा साहित्य समाजको सहसचिव, जसले 24औं घण्टा हामीलाई सहयोग गर्छ। एउटा कुरो म अनुभव गरेँ मैले, कवि डाँडा साहित्य समाजले प्रत्येक वर्ष कुनै न कुनै विधामा कार्यक्रम गरिरहेको हुन्छ। कहिले कवितामा गर्छ, कहिले आख्यानमा गर्छ, कसैले लघु कथामा गर्छ, निबन्धमा गर्छ। सरी, यसपटक हामीले आउने कार्तिकमा नाटक विधामा कार्यक्रम गर्दैछौँ। सरी किनभने भने सर, नेक्स्ट इयर अब हामी गजलमा गर्छौँ, 100% गर्छौँ। कवि डाँडा साहित्य समाजको नेक्स्ट इयरको कार्यक्रम, नट दिस इयर, नेक्स्ट इयरको नेसनल प्रोग्राम कवि डाँडाले 2टा कार्यक्रम गर्छ। एउटा चाहिँ वार्षिक छ, एउटा नेसनल। हाम्रो जो नेसनल कार्यक्रम हुन्छ अर्को पटकको त्यो गजलमा हुनेछ। रेडी भएर बस्नु, यिनै कोठाको कुनै कोठामा तपाईँ पनि हुनेछ। यति भन्दै तिमीलाई पुनः बधाई दिँदै र सुमन बाबु तपाईँलाई फेरि सल्युट गर्दै बधाई दिँदै यो एनर्जी, यो स्पिरिटलाई कम नगर्नु। केही भन्नु त छैन नि? बिट मारिदिउँ। आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु।